नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेस महाधिवेशन अन्तर्गत केन्द्रीय कार्य समिति सदस्यहरूको मतगणना सकियो। पहिलो बैठक शनिबार बस्ने। एमाले अध्यक्ष ओली धोकेबाज रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। एमसीसी संशोधन गरी अघि बढाउनु पर्ने तर्क। दोलखाको गौरी शंकर गाउँपालिकाका स्थानीयद्वारा हाइड्रो पावर निर्माण कार्यमा अवरोध। वातावरण मैत्री काम नभएको आरोप। ओमिक्रोन फैलिएपछि भारतको नयाँ दिल्लीमा क्रिसमस र नयाँ वर्षका कार्यक्रम गर्न रोक। संक्रमण फैलिने क्षेत्र पहिचान गर्न डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई निर्देशन। र शहीद स्मारक ए डिभिजन लीगको 6औं चरणका खेल भोलिबाट सुरु हुँदै। पहिलो खेलमा एपीएफ र एनआरटी, दोस्रो खेलमा पुलिस र फ्रेन्ड्स भिड्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सबै केन्द्रीय कार्य समिति सदस्यहरूको मतगणना सकिएको छ। गएको मंसिर 24 गतेदेखि काठमाडौँमा सुरु भएको महाधिवेशनमा मंसिर 27 गते केन्द्रीय पदाधिकारीका लागि चुनाव भएको थियो। मतदान लगत्तै पार्टी मुख्यालय सानेपामा पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना थालिएको थियो। आज मतगणनाको सबै काम सकिएको निर्वाचन समितिले जनाएको छ। मत परिणाम केही बेरपछि सार्वजनिक गरिने निर्वाचन समितिले जनाएको छ। कांग्रेस महाधिवेशनबाट सभापति सहित 2 उपसभापति, 2 महामन्त्री र समावेशी सहित 8 सहमहामन्त्री निर्वाचित भएका छन्। मतदानबाट खुल्ला केन्द्रीय सदस्य 35, महिला, मधेसी र दलितबाट 9 जना, हरेक प्रदेशबाट 3 जना सहित 21, आदिवासी जनजाति 15, खस आर्य 13, थारू 4, मुस्लिम 3 र पिछडिएको क्षेत्र, अपाङ्ग र अल्पसंख्यकबाट 1 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। कांग्रेसको कोषाध्यक्ष सहित 33 जना केन्द्रीय सदस्य निर्वाचित सभापतिको सिफारिसमा केन्द्रीय समितिबाट मनोनित हुने व्यवस्था छ। त्यस्तै कोषाध्यक्षमा निर्वाचित केन्द्रीय सदस्य मध्येबाट मनोनित गर्ने व्यवस्था रहेको छ। भोलि सभापति सहितका पदाधिकारी र केन्द्रीय कार्य समितिका सदस्यलाई निर्वाचन समितिले प्रमाणपत्र वितरण गर्नेछ। केन्द्रीय कार्य समितिको पहिलो बैठक शनिबार 10 गते बस्नेछ। नेपाली कांग्रेस प्रदेश नम्बर 2 को अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदान सम्पन्न भएको छ। सभापतिका लागि 2 जना उम्मेद्वार राम सरोज यादव र कृष्ण यादवले पहिलो मत खसालेर मतदान सुरु गरेका थिए। मतदान आज बिहान 9 बजेदेखि सुरु भएको हो। जनकपुर स्थित गोपाल धर्मशालामा सुरु भएको मतदानका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो। मतदान सकिए पनि मतगणना भने साँझ 8:30 बजेपछि मात्रै सुरु हुने नेपाली कांग्रेस निर्वाचन समितिले जनाएको छ। कांग्रेस प्रदेश नम्बर 2 को अधिवेशनमा 72 पदका लागि 174 जनाको उम्मेदवारी परेको छ। त्यस्तै 2 उपसभापतिका लागि 5 जनाको उम्मेदवारी परेको छ। देउवा समूहबाट वीरेन्द्र प्रसाद सिंह र चन्द्रशेखर कुमार यादव तथा निधि कोइराला समूहबाट धनलाल ठोकर र विनोद कुमार खनालले उपसभापतिमा उम्मेदवारी दिनुभएको छ। त्यस्तै रामाधार प्रसाद यादवले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। 2 महामन्त्रीका लागि पनि 5 जनाको उम्मेदवारी परेको छ। निधि कोइराला समूहबाट नरेश यादव र हरेश महतोको उम्मेदवारी परेको छ भने बृहस्पति कृष्ण श्रेष्ठ र उपेन्द्र कुमार यादवले देउवा समूहबाट उम्मेदवारी दिनुभएको छ। विनोद चौधरीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यस्तै 2 सहमहामन्त्रीमा देउवा समूहबाट जयनारायण यादव र परशुराम चौधरीको उम्मेदवारी परेको छ। निधि कोइराला समूहबाट अरविन्द अमात्य र विनोद यादव उम्मेदवार रहेका छन्। महिलातर्फ 1 सहमहामन्त्रीका लागि देउवा समूहबाट रीता यादव उम्मेदवार हुनुहुन्छ। महिलातर्फ निर्मला सुवेदीले निधि कोइराला समूहबाट उम्मेदवारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीका विषयमा मुख खोलेका छन्। उनले एमसीसी संशोधन गरेर मात्र अघि बढाउन सकिने तर्क अघि सारेका छन्। यस्तै पार्टीलाई नयाँ दिशा दिन आफूहरू तयार रहेको बताएका छन्। यद्यपि उनले एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित निशाना साध्ने काम भने छाडेका छैनन्। पुष्कर खतिवडाको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा आफैले प्रस्ताव गरेको तर संविधान घोषणा भएपछिको बजेट आउने बित्तिकै आफूलाई दिने भनेको प्रधानमन्त्री पद नछडेको भन्दै ओलीले धोका दिएको बताएका छन्। दुईटा अध्यक्षले पालो पालो प्रधानमन्त्री बराबरी अवधि भनेर सही गरे डकुमेन्ट छ। मैले गल्ती गरे हो त। अनि चाहिँ तपाईको चाहिँ अध्यक्ष पनि महाधिवेशन नहुँदासम्म दुईटाले पालो पालो गर्ने भने कहाँ गल्ती भयो? म कहीँ गल्ती नै देख्दिनँ। अब भयो के त भने केपी ओली भन्ने पात्र यस्तो पात्र रहेछन्। म यतिसम्म होलान् भने त्यति बेला मैले बुझेर हिँड्छु भन्न पर्यो। त्यहाँ चाहिँ मैले उनले सबै सही गरे। पहिला पनि भएको त थियो। तपाईँलाई थाहा छ उहाँलाई प्रधानमन्त्रीमा मैले प्रस्ताव गरेँ संविधान घोषणापछि। अनि बजेट आउने बित्तिकै अब तपाईँ प्रधानमन्त्री भन्नुभएको थियो। उहाँले माधवजी वामदेवजी झलनाथजीले लिखित गर्नुपर्छ भन्नुभएको थियो। यत्रो मान्छे बसेर सहमति भएपछि किन गर्नु पर्यो ल भइहाल्यो भनेर मैले भने। तर बजेट आखिर छोड्ने त नाम निशान लिँदैनन्। तिनले त धोका त दिए। अहिले नेपालको राजनीतिमा तातो विषय बनेको एमसीसी बारे संशोधन गरेर मात्र अघि बढ्न सकिने प्रचण्डको तर्क छ। एमसीसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठे र ती अलिक गम्भीर ढङ्गले उठे। पहिलो कुरा त यो ओरिजिनल सहमतिमा संसदमा लगेर अनुमोदन गर्ने कुरा थिएन। यो बिचमा कहाँबाट आयो, किन आयो, त्यहाँबाट सुरु भयो यसको विवाद। नत्र यो पहिला विवादमा थिएन। त्यसपछि अमेरिकाको आफ्नो ग्लोबल स्ट्रेटेजी भनौँ न, विश्वव्यापी रणनीतिको अङ्ग हो यो भन्ने जस्ता प्रचारहरू आए र त्यसले पनि फेरि नयाँ बहसलाई जन्म दियो र आम जनतामा एउटा खालको पर्सेप्सन भनौँ न बुझाइ भयो कि एमसीसी भनेको यो राष्ट्रको हितमा छैन भन्ने खालको व्यापक रूपमा गयो। त्यसकारण हाम्रो भनाइ अहिले के हो त भने पहिलो कुरा त यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो। अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो। जरुरी पर्दा संशोधन पनि गर्न पर्यो। प्रचण्डले देशको राजनीतिक घटनाक्रम धेरै अगाडि गइसकेको बताउँदै पार्टीको एकता प्रक्रिया, विभाजनको प्रक्रिया र अन्य घटनाक्रमले आफूहरूलाई नयाँ ठाउँमा लगेको बताएका छन्। उनले माओवादी समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख रहेको समेत बताएका छन्। प्रचण्डले पार्टी संरचनालाई नयाँ बनाएर लैजानुपर्ने तर्क अघि सारेका छन्। यसका लागि स्थानीय तहदेखि नै पार्टी मजबुत बनाएर समुदायलाई बलियो बनाउने, स्थानीय जनतालाई अधिकार सम्पन्न बनाउने किसिमले जानुपर्ने बताएका छन्। आफूले ल्याएको परिवर्तन ठूलो त्याग, बलिदान, युद्ध, आन्दोलन, सम्झौता थुप्रै तरिकाद्वारा आएको भन्दै यो परिवर्तनलाई संस्थागत गरेको संविधानभित्र नयाँ ढङ्गले जाने सम्भावना रहेको उनको तर्क छ। हामी जुन परिवर्तन हामीले ल्यायौँ, ठुलो त्याग, बलिदान, युद्ध, आन्दोलन, सम्झौता थुप्रै तरिकाद्वारा यो परिवर्तन र यसले संस्थागत गरेको संविधान भित्र चाहिँ नयाँ ढङ्गले जाने सम्भावना छ। तर मैले जस्तो भने कि यो परिवर्तन नरुचाउने वर्ग छ, जसलाई दलाल पुँजीपति भनौँ, सामन्तहरूको अवशेष भनौँ या नोकरशाही पुँजीपति भनौँ या त्यस्ता बिचौलियाहरू जसले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र र आत्मनिर्भर हुन दिएको छैनन्, विदेशमुखी बनाउन खोजेका छन्, तिनीहरूलाई यो परिवर्तन मन परेको छैन। त्यसकारण कुनै न कुनै रूपलाई यो संविधानै खारेज गर्न पाए, यो सिस्टमलाई नै उल्ट्याउन पाए भनेर लागिरहेका छन् एक थरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच अहिले राम्रो सम्बन्ध छैन। एकै पार्टीका दुवै अध्यक्ष बनेको नेकपा विभाजितपछि दुवै आफ्नै पुराना पार्टीमा अध्यक्ष छन्। तर दुवैले सार्वजनिक कार्यक्रममा एक अर्कालाई निशाना साध्न भने छाडेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक पुस्तक लोकार्पण समारोहमा नेता खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको भन्दै पहिरो नथामिने बताउनु भएको हो। एमाले दक्षिणपन्थी अवसरवादको आहालमा डुबिसकेकाले जति मलजल गरे पनि सो पार्टी अगाडि बढ्न नसक्ने उहाँले बताउनुभयो। नेता खनालले एमाले लगातार तल झरिरहेको र विखण्डतर्फ गइरहेको दावी गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने कार्यभार नेकपा एकीकृत समाजवादीको रहेको जिकिर गर्नुभयो। सरकार आज पानीको फोका जस्तै भएर बिलायो अनि 7 वटा मध्ये 6 वटा प्रदेशमा समेत सरकारहरू थिए, बहुमतको सरकार, ती सब विलिन। अनि अहिले जुन पार्टी हो नेकपा एमाले त्यो पनि सग्लो रह्यो र अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्नु मरी कसिएर लागेको छ, थामिनेवाला छैन। त्यो जुन दक्षिणपन्थी अवसरवादको हालमा डुबिसकेको पार्टी छ, अब त्यो पार्टीलाई जस्ता सुकै मलजल गरे पनि त्यो अगाडि बढ्न सक्दैन। त्यो लगातार तल खस्दैछ, त्यो विखण्डनतर्फ जाँदैछ, त्यसमा पहिरो जाँदैछ, हरेक दिन पहिरो जाँदैछ। र अब नेकपा एकीकृत समाजवादीको काममा नेपालको कम्युनिस्ट आन्दोलनलाई राइट डिरेक्सनमा अगाडि बढाउने, क्रान्तिकारी दिशामा अगाडि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने र यो 72 वर्षको कम्युनिस्ट आन्दोलनका असल परम्पराहरू जुन हुन्, असल सिद्धान्तहरू जुन हामीले निर्माण गरेका र असल कार्यदिशाहरू जुन हुन्, तिनीहरूको रक्षा गर्दै त्यसलाई यो नयाँ परिस्थितिमा अझ सृजनशील ढङ्गले विकास गर्ने र यो देशलाई समाजवादको लक्ष्यतर्फ, खास गरी वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मा। उहाँले सुखी नेपाली समृद्ध नेपालको नारा आफूले एमालेको 9औं महाधिवेशनमा अगाडि सारेको दावी पनि गर्नुभयो। सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न सम्पूर्ण नेपाली जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले 90 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री रेग्मीले 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिकलाई सरकारले घर घरमै भत्ता पुर्याउने बताउनुभयो। 90 वर्ष माथि पुगेका ज्येष्ठ नागरिकहरू शारीरिक रूपमा अशक्त भएको कुरालाई दृष्टिगत गर्दै बैंकसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था सरकारले गरेको र छिट्टै कार्यान्वयन हुने उहाँले बताउनुभयो। त्यसैगरी रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उहाँले बताउनुभयो। जो 90 वर्ष माथि जानु पुग्नुभयो, जो चाहिँ नि बेडमा पर्नु भएको छ र अपाङ्गता भएका व्यक्तिहरू जो रातो कार्ड पाउनु भएको छ, उहाँहरू बेडमा हुनुहुन्छ, बैंक जान सक्नुहुन्न। त्यस्तै अरू चाहिँ नि जसले भत्ता पाउने अधिकार राख्नुहुन्छ तर उहाँहरू बैंक जान सक्नुहुन्न, त्यस्तोहरूलाई चाहिँ जसरी हुन्छ बैंक स्थानीयले बैंकसँग समन्वय गरेर त्यो चाहिँ नि घर हातमा भत्ता पुर्याइदिने बैंकले त्यो व्यवस्था चाहिँ नि गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ। त्यसको लागि इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने एउटा निकाय भनेको सङ्घीय मामिला मन्त्रालय पनि हो। सङ्घीय मामला मन्त्रालयसँग हामी समन्वय गरेर कुरा गरेर मिटिङ गरेर त्यो कुरालाई चाहिँ नि अब कार्यान्वयनको पक्षमा जाने भन्ने कुरो चाहिँ नि पास भइसकेको छ। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको समस्या समाधानका निम्ति मन्त्रालयले नीतिगत रूपमा काम गरिरहेको पनि बताउनुभयो।
शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा सरकारले तोके भन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न र सरकारले शिक्षा सम्बन्धी ल्याउने विधेयक तथा ऐन छिटो ल्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले मेडिकल कलेजमा सरकारले तोके भन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन दिएको हो। त्यस्तै समितिले शिक्षा सम्बन्धी विधेयक तथा ऐन छिटो ल्याउन सरकारलाई निर्देशन दिएको छ। यसभन्दा अघि पनि मेडिकल कलेजमा शुल्क बढी लिएको विवाद भएको भन्दै सभापति घरतीले अहिलेको विषय के हो सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन सरकारलाई दिनुभयो। सभापति घरतीले सरकारले प्रतिबद्धता गरे अनुसार शिक्षा विधेयक तथा ऐन पनि तत्काल ल्याउन निर्देशन दिनुभयो। मान्य राज्यमन्त्री हुने श्रेष्ठले यहाँ राख्नु पहिला पनि हामीले दिएका थियौँ, अहिले पनि हामी मन्त्रीज्यू नयाँ आएको कारणले हामीले जानकारीको लागि यो दिएका छौँ। दोस्रो कुरा यो बाल शिक्षकहरूको तलबको वृद्धिको विषयमा हामी बार मन्त्रालयले हामीले निर्देशन दिएका थियौँ तलब वृद्धि गर्ने भनेर। त्यति बेला एउटा घटना अब शिक्षकहरूको तलब बढ्छ हाम्रो बजेट भाषण हुने बेला अनि सेन्दागी कामको टिभी हेरेर त्यो हाम्रो तलब बढ्छ अनि बसिराखेको अनि एउटा शिक्षकले तलब वृद्धि भएको एउटा शिक्षकको बाल शिक्षकको 6000 मात्रै एकदम गएर हैरान भएको थियो त्यहाँ। त्यो पनि हामीले सुनेका थियौँ अनि हामीले कमसेकम न्यूनतम राज्यले निर्धारण गरेको ज्याला समेत देश भनेर निर्देशन दिएका थियौँ। यो कार्यान्वयनतिर पनि मन्त्रालयले कार्यान्वयनको लागि विशेष ध्यान दिन चाहन्छौँ। त्यस्तै बैठकले यसअघि नै समितिले एसएई परीक्षा नगर्नु भनेर सरकारलाई दिएको निर्देशन कार्यान्वयन गर्न पनि सरकारलाई ध्यानआकर्षण गराएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षक सेवामा 17,500 अपुग दरबन्दी खुल्ला गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर 17,500 शिक्षकको दरबन्दी अपुग रहेकाले खुल्ला गर्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा शिक्षक सेवा आयोगले दिएको दरबन्दी आवश्यकता पूरा गर्ने गरी विज्ञापन खुल्ला गरिने बताउनु भएको छ। मन्त्री पौडेलले 5 वर्ष शिक्षक सेवा दिएर बढुवा हुनुपर्ने नियम अनुसार बढुवा गर्ने तयारीमा रहेको पनि बताउनु भयो। उहाँले शिक्षक सेवा नियमावली मन्त्री परिषदबाट पारित भइसकेको बताउनु भयो। पहिला आयोगले दिएको दरबन्दीको आवश्यकता त्यसलाई चाहिँ पूरा गर्ने र शिक्षक सेवा आयोग नियमावली संशोधन क्याबिनेटबाट पारित भइसकेको छ। 5 वर्षदेखि चाहिँ शिक्षकहरूको बढुवा रोकिएको रहेछ, त्यो हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो बढुवाको जुन कर्मचारीको हैसियत प्राप्त गर्ने कुरा उठाउनु भएको छ त्यो पनि चाहिँ ऐनले हल्लाएको थियो। ऐन पारित भइसकेको हुनाले उनीहरूको आन्तरिक वृद्धि र यो 17,000 समथिङ चाहिँ दरबन्दीलाई कम्प्लिट गर्ने कुरा पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको साथसाथै अरू जस्तै शिक्षक अस्पताल निर्माण गर्ने कुरा हामी प्रक्रिया अगाडि बढाएका छौँ। केन्द्रीय पुस्तकालय निर्माण गर्ने कुरा प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ। उच्च शिक्षासित चाहिँ अन्तर्क्रिया गर्ने र त्योसित सम्बन्धित समस्याहरू हल गर्ने यही प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। त धेरै कुरा ऐनसितै आएको हुन्छ। मन्त्री पौडेलले बैठकमा सांसदहरूले उठाएको एसएजी परीक्षा प्रणाली खारेज गर्ने विषयमा सरकारवाला निकायहरूसँग छलफल भइरहेको बताउनु भएको छ। उहाँले सरकारले यस अगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरेकाले एसएई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जस्तो सरकारवाला निकायहरूसँग छलफल गरिरहेको बताउनु भयो। मन्त्री पौडेलले प्रारम्भिक बाल शिक्षा पढाउने शिक्षकलाई 6,000 तलबमा काम गर्नु लगाउनु अन्याय भएको बताउनु भयो। उहाँले श्रमिकलाई सरकारले तोकेको तलब दिनुपर्छ भन्ने पक्षमा मन्त्रालय रहेको बताउनु भयो। नेपालको सरकारी संयन्त्रमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको उपस्थिति टुङ्गिएको छ। पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यभार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गर्दै बिदा भएपछि पुनर्निर्माण प्राधिकरणको उपस्थिति
टुङ्गिएको हो। एक रिपोर्ट। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यभार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हस्तान्तरण तथा बहिर्गमन कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको बताए। उनले नेपाल जहिले पनि भूकम्पको उच्च जोखिममा रहेको र अन्य प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेकाले त्यसतर्फ सचेत भएर व्यवस्थापन प्राधिकरणले काम गर्नुपर्ने बताए। मन्त्री खाँडले अब पुनर्निर्माण प्राधिकरणले गरेको पुनर्निर्माणको अनुभवलाई लिएर व्यवस्थापन प्राधिकरणले देशको पुनर्निर्माणको क्षेत्रलाई उकास्नुपर्ने बताए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका यसको उत्तराधिकार यसलाई सम्हाल्नु आफैमा चुनौतीपूर्ण छ। तर आउने प्राकृतिक विपद र जोखिमलाई व्यवस्थापन गर्नु पनि चुनौतीपूर्णै छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपाल जहिले सुकै पनि भूकम्पको उच्च जोखिममा छ। हाम्रो भूगर्भको तल रहेको प्लेटमा हुने घर्षणले कतिखेर कम्पन आउँछ र त्यो कम्पन कतिखेर ठुलो हुन्छ, अनियन्त्रित हुन्छ, भन्न सकिँदैन। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले नेपालको पुनर्निर्माण सफलतापूर्वक सम्पन्न गरेको बताए। उनले यो उपलब्धिको जगमा उभिएर 2030 सम्म विपद उत्थानशील मुलुकको रूपमा नेपाललाई विकास गर्नुपर्ने बताए। कार्यकारी अधिकृत ग्यावालीले भूकम्प पछिको पुनर्निर्माणले मुलुकको दिगो विकास गर्नको लागि सबै प्रकारका जोखिमबाट सुरक्षित मुलुकको विकास गर्ने एउटा आधार निर्माण गरेको बताए। नेपालको पुनर्निर्माण वास्तवमा सफलतापूर्वक सम्पन्न भएको छ, उपलब्धिपूर्ण भएको छ, सन्तोषजनक भएको छ र अब यसको जगमा उभिएर, यो अनुभव र सिकाइको जगमा उभिएर हाम्रो मुलुकलाई आगामी सन् 2030 सम्ममा विपद उत्थानशील मुलुकको रूपमा विकास गरेर जानुपर्छ भन्ने एउटा सोच अघिल्लो निर्देशक समिति र विपद व्यवस्थापन प्राधिकरणको परामर्श सबै परिषद र चाहिँ नेपाल सरकारको बजेट वक्तव्यमा समेत यो कुरा अगाडि आएर हामीले त्यसको चाहिँ सोच जुन अगाडि बढाएको थियौँ त्यसको बारेमा पनि चाहिँ हिजो हामी अलिकति छलफल गऱ्यौँ र निष्कर्ष निकालेका छौँ। वास्तवमा हाम्रो मुलुक दिगो विकास गर्नका लागि सबै प्रकारका विपदहरूको जोखिमबाट सुरक्षित मुलुकको रूपमा विकास गर्ने एउटा आधार नेपालको यो पुनर्निर्माणले, भूकम्पपछिको पुनर्निर्माणले चाहिँ प्राप्त गरेको छ भन्ने निष्कर्ष निकाल्दै हिजो निर्देशक समितिमा पनि हामीले त्यो चाहिँ छलफल गरेर छिट्टुमो लागेको छ। यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बितेको 6 वर्षमा हासिल गरेको उपलब्धिलाई कायम राख्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताए। उनले 6 वर्षको सिप, ज्ञान र अनुभवलाई नेपालले मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउन पर्ने बताए। यो गएको 6 वर्षमा जुन हासिल गरेको जुन ठुलो मात्राको जुन नलेज छ, नलेजको रिपोजिटरी छ, त्यो नलेज त्यसलाई इन्ट्याक्ट राखिरहने काम र त्यो अभिभार अहिले हाम्रो प्राधिकरणमा आइपुगेको छ। यो सँगसँगै नेपाललाई मात्र होइन, यो ज्ञान र यो सिप र यो अनुभव चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामीले व्यापक गराउनुपर्छ भन्ने कुराको हामी स्पष्ट निर्देशन हामीले त्यो आइसिएनआरको कन्फरेन्सबाट हामी पाएका छौँ। सबभन्दा ठुलो चुनौती भनेकै अब कसरी हामीहरू एनआरए जस्तै प्रभावकारी भएर आगामी दिनहरूमा हामीले हरेक नेपालीलाई कसरी छिटोभन्दा छिटो सुरक्षित बनाउन सकिन्छ। भूकम्पको सँगसँगै अन्य खालका प्रकोपहरू, बाढी, पहिरो, ग्लफका रिस्कहरूदेखि लिएर डढेलो लगायत अन्य थुप्रै रिस्कहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराको हामीले अगाडिको कार्यक्रमहरू जुन खाका तयार पार्दैछौँ त्यसमा अहिले नै पुनर्निर्माण प्राधिकरणको हामीले यो ह्यान्डओभर गर्ने, टेकओभर गर्ने क्रममा हामीले एउटा पुनर्निर्माणको एउटा युनिटलाई नै अहिले हामीले सानो युनिट जसले चाहिँ त्यो ब्रिजिङ रोल खेल्छ, त्यो ब्रिजिङ रोल खेल्ने हिसाबबाट हामीले केही समयसम्मको लागि हामीले त्यो युनिट नै हामीले अहिले त्यो संरचनामा हामी लिएर आउनु जरुरी छ भनेर निर्देशक समितिले निर्णय पनि गरिसकेको हो। कार्यकारी प्रमुख पोखरेलले पुनर्निर्माण प्राधिकरणको एक समूहलाई नै संरचनामा ल्याएर काम अघि बढाउने बताए। उनले निर्माण भएको भौतिक संरचनालाई सदुपयोग गर्नु अबको चुनौती रहेको समेत बताए। समाचारमा पालो भएको छ विश्रामपछि। दोलखाको गौरीशंकर गाउँपालिकाका स्थानीयद्वारा हाइड्रोपावर निर्माण कार्यमा अवरोध, वातावरण मैत्री काम नभएको आरोप। हरिवन नगरपालिकामा घुम्ती शौचालय प्रयोगविहीन, बजार क्षेत्रमा राखिनुपर्ने घुम्ती शौचालय नगरपालिका कम्पाउन्डमा राखियो। र ओमिक्रोन फैलिएपछि भारतको नयाँ दिल्लीमा क्रिसमस र नयाँ वर्षका कार्यक्रम गर्न रोक,
संक्रमण फैलिने क्षेत्र पहिचान गर्न डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई निर्देशन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हाइड्रो पावर हबको रूपमा विकास भएको दोलखाको गौरीशंकर गाउँपालिकामा पछिल्लो समय स्थानीयहरू जलविद्युत आयोजनासँग असन्तुष्ट बनेका छन्। गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेका अधिकांश हाइड्रो पावरहरूले वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्रमा जनपक्षीय काम गर्न नसकेको भन्दै स्थानीयहरू रुष्ट बनेका हुन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। हाइड्रो हबको रूपमा परिचित दोलखाको गौरीशंकर गाउँपालिकाका निर्माणाधीन हाइड्रो पावरहरूले वातावरण मैत्री काम गर्न नसकेको भन्दै स्थानीय असन्तुष्ट बनेका छन्। हाइड्रोहरूले वातावरणीय क्षेत्रमा संयमता नअपनाउँदा बाढी पहिरो तथा दुर्लभ वन्यजन्तुको वासस्थानमा समेत असर परेको भन्दै स्थानीयहरू आयोजनासँग रुष्ट बनेका हुन्। निजी क्षेत्रको लगानीमा आधा दर्जनभन्दा बढी हाइड्रोहरू निर्माणाधीन अवस्थामा रहेको यस क्षेत्रका हाइड्रो पावरहरूले वातावरण जोगाउन र सामाजिक सुरक्षा क्षेत्रमा चासो नदिएकाले स्थानीयहरू आन्दोलित बनेका छन्। हाइड्रो पावरहरूको काम जनपक्ष र वातावरण मैत्री हुन नसकेको भन्दै गौरीशंकर गाउँपालिकाको वडा नम्बर 7 स्थित सासा हाइड्रो पावर र ग्रिन लाइफ हाइड्रो पावर कम्पनीको निर्माण कार्य स्थानीयले बन्द गराएका छन्। जग्गा सबै यहाँ हाइड्रो पावरले खोला फर्काइदिएर टाक्टो जग्गै उता लैसक्यो। जग्गाको मजो देऊ भनेर आफ्नो दाइ हो सोनाम दाइ, तिमीहरू चुप लागेर बस, कम्पनी चल्दै जान्छ, खोला हिउँदो लगाएपछि खोला सुक्छ, चुप लागेर बस, भोलि पर्सि विचार गर्नुलाई भन्छ। जति फेर पटक पटक माग्दा पनि नदिएपछि चाहिँ यहाँ अन्नालामा उत्रिनु पर्ने बाध्यता भएको। मेरो चाहिँ यो पाइप लाइन पर्ने सर, सबैलाई पैसा दियो भन्छ। म चाहिँ 2 चोटि काठमाडौँ डाक्यो, 2 चोटि पैसा नि दिइनँ, मिटिङ छ भन्दै घरि 5 दिन पर्खी भन्दै भनेर। अहिले पनि अरूलाई नि पैसा दिएर मलाई जहाँ केही नबन्ने। मेरो लाल पूर्जा सोनाम र छिरिङले 2 चोटि मोबिललाई खिची लग्यो, मलाई पैसै नदिनु भयो सर। यसमा आन्दोलन उत्रेको भने सर जम्मै चर्किरहेको छ सर। जम्मै के भएर चर्केको? बलासले गर्दाखेरि हल्ला हेरिन्छ सर, भूकम्पको आज के छ? क्षतिपूर्ति दिन्छु भन्दैन आयोजनाले? खै त नि, क्षतिपूर्ति नयाँ निर्माण गरिदिन्छ भने कागज पनि गराएको छ, तर अहिलेसम्म केही मर्मत सम्मार गरिदिन्छ भने के गर्दै आएको छ। घट्टे खोला जलविद्युत आयोजना सहित वडा नम्बर 7 मा मात्रै 3वटा जलविद्युत आयोजनाहरू रहेका छन्, जसमा 5 मेगावाटको घट्टे खोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारण लाइनमा जडान भइसकेको छ भने 25 मेगावाटको खानीखोला 2 अर्थात् सासा हाइड्रो निर्माणकै क्रममा रहेको छ। तर ग्रिन लाइफ हाइड्रो कम्पनीले निर्माण गरेको 40 मेगावाटको खानीखोला 1 जलविद्युत आयोजना भने 10 वर्ष नागिसक्दा पनि बन्न सकेको छैन। यो आयोजनामा दक्ष कामदार ल्याउन नसकेको र बाल मजदुरको प्रयोगका कारण काम समयमै सम्पन्न हुन नसकेको स्थानीयको आरोप छ। स्पेशलिस्ट मेन पावरहरू यहाँ ल्याउनु पर्यो मेन है। अब मेन कुरा अब सबै टेक्निकल मेन पावरहरूको एकदम कमी छ। टेक्निकल मेन पावरहरू यहाँ बढाउनु पर्यो। अनि त्यसपछि सामानहरू टाइममा आउनु पर्यो। यहाँ काम गर्ने सामानहरू टाइममा आउँदैन। अनि पेमेन्ट चाहिँ फेरि सबभन्दा मेन ढिलो हुने, प्रोजेक्ट ढिलो हुने मेन कडी नै तपाईँको पैसाको कारणले हो। अब पेमेन्ट टाइममा हुँदैन, त्यसपछि लेबरहरूले अब काम पनि त्यस्तै अनुसार गरिदिन्छन्। अनि त्यो मेन कुरा पैसा यदि यहाँ क्यास फ्लो राम्रो मिल्यो भने यो चाहिँ तपाईँको 6 महिनाभित्र एकदम कम्प्लिट हुन्छ कि यो प्रोजेक्ट। हाइड्रोहरूले निर्माणका क्रममा गाउँ बस्ती जोड्ने सडकमा क्षति पुर्याउने, स्थानीयको जग्गाको मुआवजा नदिने, दुर्लभ वन्यजन्तुको वासस्थानको नाश मात्रै नभई सिङ्गो वातावरणमै असर परेको स्थानीयको आरोप छ। यस विषयमा हाइड्रो पावर सरकार समिति र आयोजना पक्षबीच पटक पटक छलफल र सम्झौताहरू भए पनि आयोजना पक्षले कार्यान्वयन गर्न नसकेको सरकार समितिको आरोप रहेको छ। स्थानीयले सार्वजनिक सुनवाई गर्नुपर्ने, ठेकेदार र कामदारको तलब रकम दिनुपर्ने, सामाजिक अभियान अन्तर्गतको रकमबाट सडक नाला र गुम्बा मर्मत गर्नुपर्ने माग अघि सारेका छन्। बन्द गर्नुको रहरले होइन, यो बाध्यता हो। हामीले चाहिँ यो हाइड्रो पावरहरू चलोस् र सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दायित्व पनि हो र सम्पूर्ण जनताको चाहना पनि हो। चाहना हुँदाहुँदै जनताले पाउने सुविधाहरू र जनताले पाउने रोजगार सँगसँगै यहाँ पाउने चाहिँ यो सोसियलको कुराहरू चाहिँ उहाँहरूले सार्वजनिक नगर्ने, बारम्बार चाहिँ अर्काको जग्गाहरू चाहिँ जोतेको छ होइन, बारीहरू चाहिँ बाटो लगेको छ, क्षतिपूर्ति नदिने, मुआवजा नदिने, अनि सामुदायिक वनहरू क्षति नष्ट गरेको छ। हाम्रो यो भिर पाखा चाहिँ हेर्नु जताततै उनीहरूको मन लागि खनेको छ र हामीले केही माग राख्दा पनि सुनाइ नभएको र होइन
बारम्बार एग्रिमेन्ट गर्ने सम्झौता गर्ने तर त्यसलाई कार्यान्वयनमा नल्याउने बाध्य भएर चाहिँ यो हामीले चाहिँ बन्द गर्नु चाहिँ यो सबै हामी गाउँको गौरीशङ्कर गाउँपालिकाकै सम्पूर्ण जनताहरू उत्रेका हौँ। वातावरणीय प्रभाव मूल्याङ्कनको विषयमा हाइड्रो पावर कम्पनीहरू मौन बस्दा गाउँपालिकाको अधिकांश भूभाग पहिरोको चपेटामा परेको छ। त्यस्तै मुख्य सडकहरूमा पहिरोको कारण आवाजावतमा समस्या भएको छ। गाउँपालिकामा निर्माणाधीन अधिकांश हाइड्रो पावरहरूले समयमै उत्पादन नथाल्दा सेयरमा लगानी गरेका स्थानीय तथा विभिन्न बैङ्कहरूको लगानी फँसेको अवस्थामा रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्रमा जनपक्षीय काम गर्न नसक्दा बाढी पहिरो र दुर्लभ वन्यजन्तुको वासस्थानमा समेत असर परेकोले हाइड्रो पावरहरूको काम जनपक्षीय र वातावरण अनुकूलको हुन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सर्लाहीको पूर्व पश्चिम लोकमार्गसँगै रहेको हरिवन नगरपालिकाले लाखौं रकम खर्च गरेर करिब 2 वर्ष अगाडि सञ्चालनमा ल्याएको घुम्ती शौचालय अहिले प्रयोगविहीनको अवस्थामा पुगेको छ। नगरको 20 भागमा रहेको अति व्यस्त र मुख्य बजारमा राखिनुपर्ने घुम्ती शौचालय नगरपालिकाको कम्पाउन्डभित्र थन्किएको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको अति व्यस्त हरिवन बजारमा आउने हजारौं मानिस अहिले खुल्ला ठाउँमा शौच गर्न बाध्य भएका छन्। नगरपालिकामा नै भएको घुम्ती शौचालय प्रयोगविहीन भएर थन्किँदा लामो तथा छोटो दूरीका सवारी साधनका चालक र यात्रीहरूको ओहोरदोहोरका साथै हाट बजारमा आउने मानिसहरू पनि शौचालय नहुँदा समस्यामा परेका छन्। पछिल्लो समय यहाँको जनघनत्व पनि बढ्दै गइरहेको छ। यहाँ आउने यात्री तथा हाट बजार गर्न आउनेहरू शौच गर्न होटल वा अन्य क्षेत्रमा जानुपर्ने बाध्यता अन्त्य गर्न भनेर ल्याइएको घुम्ती शौचालय प्रयोगविहीन भएर थन्किँदा सर्वसाधारण भने जनप्रतिनिधिहरूसँग रुष्ट बनेका छन्। पहिले एकपल्ट त्यो चोक बजारमा राखिएको थियो, अब यहाँ त्यो शौचालय त्यति जति राम्रो किसिमको गुणस्तरको पनि नभए जस्तो लाग्छ मलाई र त्यसको व्यवस्थापन राम्रो हुन सकेन। त्यहाँ त्यो व्यवस्थापन गर्ने चाहिँ मान्छेहरू त्यहाँ राख्नुपर्ने सरसफाइ र त्यसलाई चाहिँ केही शुल्क लिएर अथवा निःशुल्क पनि व्यवस्थापन गर्नुपर्ने त्यो भएन। त्यो शौचालय जुन परीक्षणको लागि गरियो त्यसले उपलब्धि हासिल केही पनि गरेन, अहिले थन्केको छ। समस्या त छ नि त, मुख्य समस्या एकदम छ। समस्या हामी जस्तो जुनसुकै घरमा पनि पसेर चाहिँ कुनै अप्ठ्यारो पर्दाखेरि दिसा पिसाब गर्न सक्ने मान्छेलाई पनि हामीलाई गाह्रो छ भने ती सर्वसाधारण मान्छेहरूलाई, नचिनेको मान्छेहरूलाई यहाँ ज्यादै गाह्रो छ। त्यसमा पनि चाहिँ यात्रीहरू जुन बसमा आवजावत गर्ने यात्री हुन्छन्, अब यहाँ त त्यो दिसा पिसाब गर्न पनि मनाइ छ। अब उनीहरूले त गर्ने ठाउँै छैन, यति गाह्रो छ। नगरपालिकाले नगरका विभिन्न स्थानमा हुने अति आवश्यक कार्यक्रमहरू र विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा घुम्ती शौचालय पठाउने गरेको नगरपालिकाले जनाएको छ। घुम्ती शौचालयको विषयमा नगरपालिकामा थन्केर बस्या होइन। घुम्ती शौचालय हामीले के उद्देश्यले बनाएको छु भने हरिवन नगरपालिकाभित्रमा विभिन्न ठाउँमा हजुरको कार्यक्रमहरू हुँदा होइन, त्यो बेलामा तपाईको त्यो घुम्ती शौचालय चाडपर्वको बेलामा कहीँ अब तपाईको मेला लाग्ने कहीँ के हुने होइन, कुनै अब तपाईको सभा सम्मेलन हुने त्यस्तो ठाउँहरूमा घुम्ती शौचालय हामीले पठाएको छौँ, गएको छ होइन। त्यो यो थन्केको अवस्था हजुरले देख्नु। बजारमा यो व्यस्त बजार अनि त्यस पछाडि यात्रुहरू, पैदल यात्रु, त्यसपछि सवारी साधन गरेर झर्न चढ्ने यात्रुहरू र हाट बजार गर्न आउनेहरूले शौचालय नहुँदाखेरि हामीले शास्ति भयो भनेर गुनासो गर्छौँ, के भन्नुहुन्छ? त्यो त यस्तो छ, अब यो भनेको घुम्ती शौचालयको समस्याले त्यो यात्रुलाई शास्ति भएको होइन। हामीले अब हाट बजारमा आएको तपाईँको के छ बजारमा आउने जुन अब सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सार्वजनिक शौचालय बनाएको छौँ। बजारमै छ, हाम्रो 3-4 ठाउँमा शौचालय छ। त्यो भएर यो हाट बजारमा आउनेलाई त्यस्तो शास्ति छैन। अब पूर्व पश्चिम राजमार्गमा गाडी चल्नेको अवस्थामा त्यो बेला अब त्यस्तै त अब गाडी अब यो बस स्ट्यान्ड पनि छैन कि यहाँ अब गाडी अब घन्टौँ रुक्ने, अब यहाँ बस पार्क लाग्ने, अब 2 मिनट गाडी रोक्छन् यात्रुहरू हिँडिहाल्छन् होइन। त्यस्तो यो पूर्व पश्चिम राजमार्गमा हिँड्ने गाडीमा हिँड्ने यात्रुहरूलाई त्यस्तो समस्या चाहिँ हामीले बुझेको जस्तो। हरिवन नगरपालिका 11 को चोकमा राखिनुपर्ने घुम्ती शौचालय अहिले नगरपालिका कम्पाउन्डभित्र प्रयोगविहीन अवस्थामा थन्किएको छ।
छिमेकी जिल्ला सिन्धुलीका 2 स्थानीय निकाय सहितको हाट बजार केन्द्र रहेको हरिवनको मुख्य बजारमा राखिनुपर्ने शौचालय प्रयोगविहीन अवस्थामा रहेको छ। लाखौं रकम खर्चेर शौचालय ल्याइएको भए पनि प्रयोगविहीन हुँदा कागलाई बेल पाक्यो, हर्षन विस्मत भने चाहिँ भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 263 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यसैगरी 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9510 जनाको PCR परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजन परीक्षण गर्दा 52 जना गरी 293 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,756 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,581 पुगेको छ भने 8,09,922 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 जना रहेका छन्, जसमध्ये 4,910 जना होम आइसोलेसनमा रहेका छन् भने 251 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 96 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार मात्र नेपालमा थप 1 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा पर्यो। दक्षिण अफ्रिकी मुलुकबाट फैलिएको कोरोनाको नयाँ भेरिएन्ट नेपालमा दोस्रो पटक देखिएको हो। पछिल्लो समय क्रमिक रूपमा कम हुँदै गएको कोरोना भाइरसको संख्यामा नयाँ भेरिएन्ट भेटिएसँगै त्रास बढ्न थालेको छ। अमृत ढकालको रिपोर्ट। सन् 2019मा चाइनाबाट सुरु भएको कोरोना भाइरसले विभिन्न स्वरूप देखाएको छ। एकपछि अर्को गर्दै नयाँ भेरिएन्ट पत्ता लाग्दै गएपछि विश्व स्वास्थ्य सङ्गठन WHO ले सबैलाई सावधानी अपनाउन आग्रह गरेको छ। पछिल्लो समय दक्षिण अफ्रिकाबाट कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लाग्यो। नेपालमा पनि 3 जनामा ओमिक्रोन पुष्टि भइसकेको छ। यद्यपि तिनै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वैज्ञानिकहरूले ओमिक्रोन पहिलेका भेरिएन्टभन्दा खतरनाक नभएको बताइरहेका छन्। ओमिक्रोनबारे थप अनुसन्धान भइरहेकाले सबैलाई स्वास्थ्य मापदण्ड अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुझाव दिएको छ। यसले संक्रमण गर्ने दर चाहिँ अरूभन्दा बढी छ। यसले धेरै मानिसलाई चाँडो तीव्र गतिमा संक्रमण गर्छ भन्ने कुराहरू नै देखिएको छ। यसको बनावटमा अलि धेरै नै परिवर्तन भएको भन्ने छ। तर त्यति भइरहे पनि यसले स्वास्थ्य जटिलता गर्ने विषय, यसका सन्दर्भमा लक्षणहरूका विषयमा त्यस्तो धेरै फरक किसिमको अध्ययन अनुसन्धानबाट धेरै कुराहरू आइसकेको छैन। अहिले हामीले जे जति गरिरहेका छौँ जनस्वास्थ्यका मापदण्डको कुराहरूमा मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुरा, हातको सरसफाइमा ध्यान दिने कुरा, यी कुराहरू नै यसका लागि पनि धेरै महत्त्वपूर्ण छन् र यसले नै संक्रमण रोक्न सक्छ। कोरोनाको नयाँ भेरिएन्ट भेटिएसँगै नेपालमा बुस्टर डोजको बहस सुरु भएको छ। एक पटक कोभिड संक्रमण भएका तथा पूर्ण मात्रा खोप लगाएकाहरूको पनि 6 देखि 8 महिनापछि प्रतिरोधी क्षमता कमजोर बन्ने अनुसन्धानले देखाएको छ। नेपालमा पनि राष्ट्रिय खोप सल्लाहकार समितिले बुस्टर डोजका लागि बुस्टर डोजको कुरा उठाएको छ, तर तत्कालै बुस्टर डोज दिने निर्णय भने भइसकेको छैन। अहिले बुस्टर डोजका सन्दर्भमा नेपाल सरकारले कुनै निर्णय गरिसकेको छैन, छलफलका क्रममा छन्। भोलिका दिनमा त्यसरी दिनुपर्ने गरी विश्व स्वास्थ्य सङ्गठनको खोप सम्बन्धी सल्लाहकार समिति एक्सपर्टहरूको ग्रुप छ, जसलाई सेज भन्छौँ, त्यसबाट आएको सिफारिसहरूका आधारमा र अरू अध्ययन अनुसन्धानका आधारमा नेपालको राष्ट्रिय खोप सल्लाहकार समितिले आवश्यक निर्णय गर्छ र त्यसैलाई नेपाल सरकारले कार्यान्वयन गर्दै अगाडि जान्छ। अहिलेका लागि बुस्टर डोजका सन्दर्भमा निर्णय भएको छैन। कोरोना भाइरसको संक्रमण बढ्दै गएको र नयाँ भेरिएन्ट पनि भेटिसकेको अवस्थामा भारतले क्रिसमस र नयाँ वर्ष 2022 को अवसरमा हुने लक्षित कार्यक्रमलाई कडाई गर्ने भएको छ। तर नेपालमा भने चाडपर्व लक्षित कुनै पनि नियम सरकारले हालसम्म सार्वजनिक गरिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपालमा पनि 3 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएपछि सर्वसाधारणहरू त्रसित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कोरोना विरुद्धको खोप र स्वास्थ्य मापदण्ड अपनाउन आम सर्वसाधारणलाई आग्रह गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, कोरोना विरुद्धको दुवै
डोज खोप लगाउनु भयो त? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मैले 2टै डोज लगाएँ। अब त्यो लगाएपछि चाहिँ आफू अब कलेजहरू आउँदाखेरि अब क्राउड हुन्छ, त्यसमा सेफ फिल हुन्छ। अब यो बाटोतिर हिँड्दाखेरि गाडीमा हिँड्दाखेरि सेफ फिल हुन्छ। मैले 2 डोज नै लगाएँ। आफूलाई चाहिँ अलि सेफ फिल भयो हिँड्दाखेरि, यस्तो क्राउडमा हिँड्दाखेरि चाहिँ सेफ फिल भएको छ। मैले 2टै डोज लगाएँ। कोभिड विरुद्ध हुने भयो भन्ने एउटा आफूलाई फिल भयो र आफूलाई सुरक्षित महसुस भयो। 2 डोज नै लगाइसकेँ। कोरोना लाग्दैन भन्ने फिल भयो भित्रबाट। ठिकै छ अहिले। सही छ। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिकामा रहेको जिल्लाको एकमात्र संस्कृत गुरुकुल विद्यालयको अवस्था दिनानुदिन खस्किँदै गएको छ। धार्मिक संस्थाको अग्रसरतामा विक्रम सम्वत 2073 सालमा तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति प्राप्त गुरुकुल आर्थिक चपेटामा परेको छ। 5 जना जनशक्तिको भरमा सञ्चालनमा रहेको गुरुकुल पछिल्लो समय आवश्यक जनशक्ति र भौतिक पूर्वाधारको अभावले विद्यालयको अस्तित्व सङ्कटमा परेको हो। सुर्खेतबाट दिल बहादुर खत्रीको रिपोर्ट। सुर्खेत जिल्लाको एकमात्र गुरुकुल विद्यालय आवश्यक जनशक्ति तथा भौतिक पूर्वाधारको अभावले सङ्कटमा परेको छ। धर्म, संस्कृति तथा संस्कृत भाषाको संरक्षण र उत्थान गर्ने उद्देश्यले स्थापना गरिएको गुरुकुल विद्यालयमा हाल 30 जना विद्यार्थी अध्ययनरत रहेका छन्। कक्षा 4 सम्म सञ्चालन भए पनि पर्याप्त शिक्षक कोटा नहुँदा, मुठीदान र चन्दाको भरमा सञ्चालन भएको विद्यालयको नियमित आम्दानी नहुँदा समस्यामा परेको हो। दिनानुदिन गुरुकुलको अवस्था नाजुक हुँदै गएको भन्दै सरकारले सम्बोधन गरिदिन गुरुकुलका संरक्षक गुरुप्रसाद खरालको आग्रह छ। यहाँ गाउँबाट 9 युर उठाएर भर्खर अहिले पोहोरसम्म त थोरै थिए विद्यार्थी, अहिलेबाट धेरै भएको हुनाले अहिले अब चाहिँ गाह्रो छ यहाँ धान्नको लागि। सरकारले हेरिदिएपछि गुरुकुल शिक्षा अध्ययन गर्दा सम्भावना र अवसर बढी भएकाले गुरुकुलमा कर्णाली लगायत सुदूरपश्चिम प्रदेशका विद्यार्थी समेत आउने गरेको गुरुकुलका प्रधानाध्यापक वासुदेव शर्मा खनाल बताउँछन्। नयाँ विद्यार्थी आएका छन् र अनि 7 जना शिक्षक र अनि 2 जना अन्य यहाँ बस्ने सन्त गुरुहरू हुनुहुन्छ। यसरी हामी चाहिँ 28-29 जना यहाँ छौँ। नियमित 28-29 जना बस्छौँ र हामीहरूको लागि समस्याको विषय के छ भने अनि भोजन का लागि हामीलाई अब गाउँबाट पहिला त पाथी नुहागी पाथी उठाइन्थ्यो। अहिले चाहिँ कोरोना भाइरसले गर्दाखेरि उठाउन पनि पाइएको छैन। सिजनको बेला कोरोना भाइरस हुन्छ। गुरुकुल विद्यालयमा संस्कृतसँगै अन्य पाठ्यक्रम पनि पढाइ हुने गरेको छ। 3 जना शिक्षक, 1 जना कार्यालय सहयोगी र 1 जना भान्सेसहित 5 जना कर्मचारी आश्रममा रहेका छन्। कर्मकाण्ड पढ्नका लागि प्रायजसो अनाथ विपन्न बालकहरू आउने गरेको विद्यालयले जनाएको छ। विद्यार्थीहरूलाई अनि यहीँ छात्रावासको अनि व्यवस्था भएको कारणले गर्दा अनि यिनीहरूलाई बस्न खान र अनि लगाउनदेखि लिएर सबै कुराको लागि यिनीहरूलाई कठिनाइ छ। गुरुकुलमा बस्ने छात्राहरूका लागि निशुल्क बसाइ व्यवस्थापन गर्ने गरिएको छ। पछिल्लो समयमा गुरुकुल विद्यालय र शिवधामलाई धार्मिक पर्यटकीय विकासका लागि समेत सबैले चासो दिए पनि आवश्यक सहयोग प्राप्त हुन नसक्दा विद्यालय समस्यामा पर्दै जान थालेको हो। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि ओमिक्रोन फैलिएपछि भारतको नयाँ दिल्लीमा क्रिसमस र नयाँ वर्षका कार्यक्रम गर्न रोक। संक्रमण फैलिने क्षेत्र पहिचान गर्न डिस्ट्रिक्ट म्याजिस्ट्रेसनलाई निर्देशन। र शहीद स्मारक ए डिभिजन लिगको 6औं चरणका खेल भोलिबाट सुरु हुँदै पहिलो खेलमा एपीएफ र एनआरटी, दोस्रो खेलमा पुलिस र फ्रेन्ड्स भिड्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
मलेसियामा हालै आएको बाढीबाट 17 जनाको ज्यान गएको छ। सो बाढीमा परि अरू 70,000 जना विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बाढीले धेरै नागरिक प्रभावित भएका छन्। बाढीमा परि हराइरहेका र उनीहरूको शव भेटिएको उद्धार सम्बन्धी अधिकारीहरूले जानकारी दिएका छन्। त्यहाँका 7 राज्यमा नै बाढीले क्षति पुर्याएको छ। तीमध्ये बाढीबाट सबैभन्दा धेरै सेलङ्गार राज्य प्रभावित भएको छ। बाढीका कारण त्यहाँका आधारभूत सेवामा पनि क्षति पुगेको बताइएको छ। क्षतिको विस्तृत विवरण आइ नसकेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस फैलिएपछि भारतको राजधानी नयाँ दिल्लीमा क्रिसमस र अंग्रेजी नयाँ वर्षमा हुने कार्यक्रममा प्रतिबन्ध लगाइएको छ। दिल्लीको विपद व्यवस्थापन निकायले दुवै पर्वमा हुने जमघटमा रोक लगाएको हो। नयाँ वर्ष अघि नै संक्रमण फैलिने क्षेत्र पहिचान गर्न सो निकायले डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई निर्देशन दिएको छ। संक्रमणको त्रासका कारण दिल्लीमा कुनै पनि प्रकारका सामाजिक, मनोरञ्जन, धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्न पनि रोक लगाइएको छ। पछिल्लो समय भारतमा ओमिक्रोन संक्रमित दिनहुँ बढिरहेका छन्। बुधबारसम्म 213 जनामा ओमिक्रोन संक्रमण भएको छ। समाचारमा अब पालो अर्थ समाचारको। शेयर कारोबार हुने साताको अन्तिम दिन आज शेयर बजारमा दोहोरो अंकको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बजार मापक परिसूचक नेप्से 12.53 अंकले बढेर 2520.23 को बिन्दुमा पुगेको हो। यो हप्ता 4 दिन कारोबार हुँदा 3 दिन बजार बढ्यो भने 1 दिन ओह्रालो लाग्यो। सोमबार घटेको बजार मंगलबार, बुधबार र बिहीबार उकालो लागेको हो। आज कारोबार भएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको बजार भने ओह्रालो लागेको छ। विकास बैंक, जलविद्युत र वित्त उपसमूहको बजार ओह्रालो लागेको हो। यस दिन सबैभन्दा धेरै वित्त उपसमूहले 49.1 को क्षति बिहोर्दा निर्जीवन बीमा उपसमूहले सबैभन्दा धेरै 381.97 अंकले कमायो। बिहीबार 229 कंपनीका 83,23,923 किता शेयर किनबेच हुँदा 4,49,26,06,410 रुपैयाँ बराबरको कारोबार भयो। समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा भोलिबाट 6औं चरणका खेल हुँदैछन्। 5औं चरणको खेलसम्म आइपुग्दा शीर्षताको होड र रेलिगेसन क्षेत्रमा रहेका टोली बीच भिडन्त रोचक बन्यो। 6औं चरणको खेलमा भने सबैजसो टोलीले स्पष्ट 3 अंकका साथ खेल्ने बताएका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा भोलिबाट 6औं चरणका खेल हुँदैछन्। पहिलो खेलमा विभागीय टोली एपीएफले पुरानो क्लब न्युरो टिम एनआरटी को सामना गर्दैछ। दुवै टोलीले खेल अघिको पत्रकार सम्मेलनमा स्पष्ट अंकका लागि प्रतिस्पर्धा गर्ने बताए। दोस्रो खेलमा नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लब बीच खेल हुँदैछ। 6औं चरणको दोस्रो खेल दशरथ रंगशालामा हुनेछ। यही चरणमा मच्छिन्द्र र मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुँदा दुवै टिम प्रतिष्ठा जोगाउने लक्ष्यका साथ मैदानमा उत्रनेछन्। त्यस्तै 6औं चरणको खेल अन्तर्गत 3 स्टार र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीच हुँदैछ, जुन रोमाञ्चक हुने अनुमान गरिएको छ। आजै भएको पत्रकार सम्मेलनमा त्रिभुवन आर्मी क्लबका प्रशिक्षक नवीन न्यौपानेले 3 स्टार संघको खेल प्रतिष्ठाको खेल भएको भन्दै स्पष्ट अंकका लागि आफ्नो टोली मैदान उत्रने बताए। एकदम इम्पोर्टेन्ट छ र त्यसको 3 पोइन्टको लागि नै हामी चाहिँ खेल्छौँ। 5औं चरणमा मच्छिन्द्रले संकटा क्लब र आर्मीले सातोबाटो युथ क्लबसँग बराबरी खेल्दै अंक बाँडेका थिए। उता चिरपरिचित प्रतिद्वन्दी आर्मी विरुद्ध आफ्ना लागि 3 अंक महत्वपूर्ण भएको भन्दै आक्रमक खेल खेल्ने 3 स्टारका प्रशिक्षक रविन्द्र शिखाकारले बताए। कम्पिटिसन गर्नको लागि जुन तयारी गर्नुपर्ने हो हाम्रो तयारी भइरहेको छ। खेलाडीहरू पनि उच्च मनोबलका साथ मैदानमा अभ्यासरत छन्।
हाम्रो जुन अफेन्सिभ थर्डमा हामीले गर्नुपर्ने मिहिनेतहरू एकदमै राम्रो छ। अहिलेसम्म हामीलाई चाहिँ जुन अफेन्सिभ थर्डबाट निकाल्नुपर्ने रिजल्ट चाहिँ हामीले निकाल्न सकिरहेको छैनौँ, तर जुन मिडफिल्ड र डिफेन्सिभ लाइनबाट हामीले अफेन्सिभ थर्डमा गरेको प्रोग्रेसनहरू चाहिँ एकदम राम्रो छ। स्ट्राइकिङ लाइन जुन उनीहरूको राम्रो स्ट्राइकरहरूको बाहुल्यता छ, हामीलाई चुनौती भनेको तिनीहरू नै हुनेछ। शीर्षताको होडमा मनाङ र मच्छिन्द्र नै छन् भने आर्मीले पनि उपाधिका लागि प्रतिस्पर्धा गर्ने जनाएको छ। एएफसी यात्रा साङ्घुरिएको भन्दै उपाधि लक्ष्य बनाएर खेल्ने आर्मीका प्रशिक्षकले पत्रकार सम्मेलनमा बताए। त्यस्तै अन्य टोलीले पनि शीर्ष टोली र रेलिगेसनमा रहेका टोलीको अन्तर साङ्घुरो भएको भन्दै जितले वरीयता सुधार्ने भन्दै स्पष्ट अङ्क जोड्ने रणनीतिका साथ मैदान उत्रने पत्रकार सम्मेलनमा बताइएको थियो। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कांग्रेस महाधिवेशन अन्तर्गत केन्द्रीय कार्य समिति सदस्यहरूको मतगणना सकियो। पहिलो बैठक शनिबार बस्ने। एमाले अध्यक्ष ओली धोकेबाज रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। एमसीसी संशोधन गरी अघि बढाउनु पर्ने तर्क। दोलखाको गौरीशंकर गाउँपालिकाका स्थानीयद्वारा हाइड्रो पावर निर्माण कार्यमा अवरोध। वातावरण मैत्री काम नभएको आरोप। ओमिक्रोन फैलिएपछि भारतको नयाँ दिल्लीमा क्रिसमस र नयाँ वर्षका कार्यक्रम गर्न रोक। संक्रमण फैलने क्षेत्र पहिचान गर्न डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई निर्देशन। र शहीद स्मारक ए डिभिजन लिगको 6औं चरणका खेल भोलिबाट सुरु हुँदै पहिलो खेलमा एपीएफ र एनआरटी, दोस्रो खेलमा पुलिस र फ्रेन्ड्स भिड्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।